OSR Digital, entertaining the nation. हेर्नुहोस् साई लबा, तपाईँले ऋण नतिरेको महिनौ बितिसक्यो, त्यसैले अब म एक महिनाभन्दा बढी कुर्न सक्दिनँ, मलाई पैसा चाहियो, चुक्ता गर्न पर्यो। यो जेठीको कलेज फी बुझाउनु पर्या भनेर मात्रै हो काजी, म मिलाउँदैछु। मिलाउने सिलाउने म जान्दिनँ हेर्नुहोस् साई लबा, मैले भनिदिएको छु मलाई जसरी हुन्छ यो महिना ऋण चुक्ता गर्न पर्यो, अरू थाहा छैन। नमस्ते। बाबा, यसरी सौको ऋण धेरै राख्नु हुँदैन बाबा, कसरी हुन्छ तिर्नुपर्छ। तिर्ने त हो छोरा, तर कसरी तिर्ने? तिन तिनवटी छोरीहरू छन्, तिनको बिहे पनि गर्नै पर्यो। म मिलाउँदैछु छोरा, हेरौँ। बाबा, म अब सहर गएर काम गर्छु। सहर? हजुर, जसरी हुन्छ त्यसरी त ऋण तिर्नु पऱ्यो नि बाबा। त हाम्रो एउटै छोरा, सहर त्यस्तो टाढा छ, चान्सेस र बाबु। बाध्यता बाबा, बाध्यता। मखमाले फुल फुल्दा,
है हाम्रो माइती भन्दी होली आज भोलि भन्दा भन्दै दिन महिना साल गन्दै निकै समय पो बिते छ गाउँ घर छोडी आएको निकै समय पो बिते छ गाउँ घर छोडी आएको गाउँ घर छोडी आएको भोलि भन्दा भन्दै दिन महिना साल गन्दै निकै समय पो बिते छ गाउँ घर छोडी आएको निकै समय पो बिते छ गाउँ घर छोडी आएको